युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र मैले तपाईहरुलाई विभिन्न कम्पनीहरुको विषयमा पनि इन्फर्मेसन्स दिने गरिराखेको छु। आज पनि विशेष गरेर तपाईहरु अब अलिकति लङ टर्म इन्भेस्टमेन्टको रूपमा चाहिँ कुन कम्पनी हेर्ने भन्ने विषयमा चाहिँ सोच्दै हुनुहुन्छ भने विशेष गरेर यो इन्भेस्टमेन्ट सेक्टर त्यस्तै गरेर अदर सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरबाट चाहिँ कुन कम्पनी तपाईले हेर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ म कुराकानी गर्ने छु। र सबैभन्दा पहिला तपाईले हेर्ने भनेको शिवम सिमेन्ट कम्पनीलाई हेर्न सक्नुहुन्छ। शिवम सिमेन्ट कम्पनी चाहिँ विशेष म्यानुफ्याक्चरिङ अन्तर्गत पर्छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अन्तर्गत, र यो कम्पनीको शेयर प्राइस भनेको 826 रुपैयाँ अहिले देख्न सक्नुहुनेछ। र अब यो कम्पनीको पेड अफ क्यापिटल भनेको 4 अर्ब भन्दा माथि छ भने कम्पनीको शेयर सबैभन्दा हाईएस्ट 52 हप्तामा 1800 सम्म पुगेको थियो र 668 रुपैयाँसम्म चाहिँ यो कम्पनीको शेयर आइपुगेको थियो। र यो 668 रुपैयाँमा जसले यो सस्तोमा किन्नु भयो तपाईहरुले चाहिँ धेरै नै राम्रो गर्नुभयो। र यो कम्पनीको ईपीएस हेर्नुहुन्छ भने 19.84 देख्न सक्नुहुन्छ, पी रेशियो 37.92 देख्न सक्नुहुन्छ, रिटर्न अन इक्विटी 10% भन्दा माथि छ, बुक भ्यालु 208 रुपैयाँ 76 पैसा छ भने यो कम्पनीको शेयर संरचना 88% प्रमोटरसँग छ भने अन्ली 12% मात्रै पब्लिकसँग चाहिँ रहेको तपाईले पाउनुहुन्छ। अब यो हिसाबले पनि तपाईले के देख्न सक्नुहुन्छ भन्दाखेरि शिवम सिमेन्टको प्रमोटर होल्डिङ एकदमै म्याक्सिमम छ भनेपछि यो कम्पनीको फ्युचर पनि एकदमै राम्रो छ। किनभने प्रमोटरहरुसँग शेयर धेरै हुनु भनेको पनि एक हिसाबले हेर्ने हो भने कम्पनीको सम्भावना, कम्पनीको भविष्य एकदमै राम्रो छ भन्ने कुरा नै हो। र तपाईहरुले अलिकति लङ टर्म रूपमा अब इन्भेस्ट गर्न खोजिराख्नु भएको छ भने शिवम सिमेन्ट पनि बेस्ट उपाय, बेस्ट अपर्चुनिटी को लागि हुन सक्छ। र यो कम्पनीले अब आजसम्म तपाईको कन्टिन्यू क्याश डिभिडेन्ड मात्रै दिइराखेको छ। यो कम्पनीले चाहिँ कुनै पनि शेयर डिभिडेन्ड चाहिँ दिएको छैन। तर शेयर डिभिडेन्ड नदिए तापनि क्यापिटल गेनबाट यो कम्पनीबाट हामीले राम्रो प्रफिट लिन सक्छौं। जस्तो 300 रुपैयाँमा यो कम्पनीको शेयर ओपन भएको 1800 सम्म पुगेको देख्न सकिन्छ। अब अहिले 668 मा तपाईहरुले जसले किन्नु भयो भोलि कुनै न कुनै दिन यो कम्पनीको शेयर प्राइस फेरि 1800 माथि त पुग्ने नै हुन्छ, त्यो बेला राम्रो प्रफिट बुक गर्न सकिन्छ। यसरी अब हामीले बोनसलाई मात्रै नहेरेर कम्पनीहरुको क्यापिटल गेनलाई पनि हेरेर क्यापिटल गेनको थ्रुबाट कुन कम्पनीबाट हामीले प्रफिट लिन सक्छौं त्यो कुरालाई पनि हामीले हेर्यौं भने चाहिँ राम्रो हुन सक्छ। त्यस्तै गरेर अब शिवम सिमेन्टको विषयमा तपाईले हेर्न सक्नुहुन्छ। अब यो कम्पनीसँग कस्तो प्रडक्टहरु छ भन्ने विषयमा तपाईले अब देख्न नै सक्नुहुन्छ। ओपीसी सिमेन्ट 43 ग्रेडको, त्यस्तै गरेर ओपीसी सिमेन्ट 40 ग्रेड 53 ग्रेड शिवम सिमेन्ट लगायतका यो कम्पनीको थुप्रै नै प्रडक्टहरु चाहिँ विशेष अब यो कम्पनीसँग भएको चाहिँ शिवम सिमेन्टहरु हो। सिमेन्टहरुमा पनि विभिन्न प्रकारका सिमेन्टहरु यो कम्पनीसँग रहेको तपाईले पाउनुहुन्छ र अन्य विषयमा तपाईले मजाले यहाँनिर स्टडी गर्न सक्नुहुन्छ। अब अर्को कम्पनीमा तपाईले यो विशेष म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङबाटै तपाईले हेर्न सक्नुहुन्छ। एचडीएल पनि एकदमै राम्रो कम्पनी हो। एचडीएल आफैमा एकदमै राम्रो कम्पनी हो र यसको मार्केट प्राइस 3600 रुपैयाँ तपाईले देख्न सक्नुहुन्छ। 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस भनेको यो कम्पनीको 7624 रुपैयाँसम्म पुगेको थियो भने 2898 चाहिँ यो कम्पनीको सबैभन्दा सस्तो मूल्य। यो 2898 तिर किन्न सक्ने व्यक्तिहरुको लागि यो एकदमै राम्रो भयो। र अझै पनि अब एचडीएल ले तपाईहरुले भोलि अब लङ टर्म इन्भेस्टको रूपमा सोचिराख्नु भएको छ, 8 वर्ष 10 वर्ष 5-7 वर्षको लागि तपाईहरुले लङ टर्म इन्भेस्टको रूपमा सोचिराख्नु भएको छ भने एचडीएल पनि तपाईहरुको लागि एकदमै बेस्ट उपाय, बेस्ट अपर्चुनिटी हुन सक्छ। हुन त अब अलिकति महँगो छ यो कम्पनीको शेयरहरु। अब एचडीएल तपाईलाई महँगो लाग्छ भने तपाईले शिवम सिमेन्टलाई पनि हेर्न सक्नुहुन्छ। तर रिटर्न पनि फेरि त्यस्तै छ नि त, हैन? एचडीएल को रिटर्न त्यस्तै छ। आरओई हेर्न सक्नुहुन्छ, एकदमै स्ट्रङ छ। आरओई मा 54% भन्दा माथि छ। यसको ईपीएस 47.28 छ, ईपीएस 69.22 छ, पी रेशियो 47.28 छ भने यो कम्पनीमा 42% पब्लिक होल्डिङ र 58% चाहिँ यो कम्पनीको प्रमोटर होल्डिङ रहेको छ। र अब एचडीएल को प्रोडक्टको विषयमा त तपाईहरुलाई भनिराख्नै पर्दैन,
हैन। यो एचडिएल को प्रडक्ट के रहेको छ भन्ने विषयमा त तपाईहरुलाई अब भन्नै परेन। विशेष गरेर लिक्विडहरु यो कम्पनीले उत्पादन गर्छ हैन। गोल्डन वर्क, ब्ल्याक वर्क लगायतका यो कम्पनीले विभिन्न किसिमका प्रडक्टहरु चाहिँ उत्पादन गर्छ। यिनीहरुको ब्रान्डको विषयमा तपाईले अध्ययन गर्न सक्नुहुन्छ। प्राइस लिस्टको विषयमा तपाईले अध्ययन गर्न सक्नुहुन्छ। यिनीहरुको ब्रान्ड एकदमै राम्रो छ के एचडिएल को पनि है। त्यसैले तपाईले लामो समयको लागि इन्भेस्टको लागि सोचिराख्नु भएको छ भने एचडिएल पनि तपाईको लागि बेस्ट उपाय हुन सक्छ। अर्को कम्पनी यो विशेष गरेर इन्भेस्टमेन्ट सेक्टरबाट तपाईले हेर्ने भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हो। यो कम्पनीको मार्केट प्राइस 2670 अहिले देख्न सक्नुहुन्छ भने विगतमा यो कम्पनीको शेयर प्राइस भनेको 4000 माथि पनि पुगेको थियो र 2200 सम्म पनि झरेको थियो। अब सस्तोमा जसले उठाउन सक्छ उनीहरुले नै कालान्तरमा प्रफिट खाने हो। यसको ईपीएस भनेको 25.15, पी रेशियो 117.30 रहेको छ र रिटर्न अन इक्विटी 14% भन्दा माथि छ। बुक भ्यालु 171 रुपैयाँ छ। यसमा गभर्नमेन्टको 10% लगानी, पब्लिकको 20%, 80% चाहिँ यो कम्पनीको प्रमोटरसँग छ भने गभर्नमेन्टको लगानी रहेका कम्पनीहरु चाहिँ एकदमै स्ट्रङ रूपमा तपाईले स्ट्रङ पाउनुहुनेछ र सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट पनि एकदमै राम्रो कम्पनी हो र लङ टर्ममा इन्भेस्ट गर्न चाहनेहरुको लागि चाहिँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट पनि एकदमै राम्रो छ है। अब यो कम्पनीको विषयमा तपाईले आफैले पनि अब यसको वेबसाइटमा गएर तपाईले अध्ययन गर्न सक्नुहुन्छ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको विषयमा यो कम्पनीले अब डिभिडेन्ड कस्तो दिइराखेको छ भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले पनि आजसम्म तपाईको चाहिँ क्याश प्लस शेयर बोनस गरेर दुईटै बोनस चाहिँ एकदमै स्ट्रङली दिइराखेको नै तपाईले पाउनुहुनेछ। यसको फाइनान्शियल रिपोर्टहरु पनि तपाईले चाहिँ मजाले अध्ययन गर्न सक्नुहुनेछ। अब अर्को भनेको विशेष यो अदर सेक्टरबाट छ। अदर सेक्टरबाट तपाईले एनटीसी लाई हेर्न सक्नुहुन्छ। एनटीसी पनि एकदमै सम्भावना बोकेको कम्पनीको रूपमा हामीले हेर्न सक्छौं। एनटीसी को मार्केट प्राइस भनेको 938 रुपैयाँ देख्न सक्नुहुन्छ। यो कम्पनीको शेयर प्राइस 850 सम्म पनि झरेको थियो। 1700 लगभग 1800 सम्म यो कम्पनीको पनि शेयर मूल्य पुगेको थियो भने ईपीएस 40.26, पी रेशियो 24 छ। त्यस्तै बुक भ्यालु 511 यसको बुक भ्यालु। यसमा गभर्नमेन्टको 91% लगानी, पब्लिकको 8% र प्रमोटर को 91% लगानी छ। अब यो हिसाबले हेर्ने हो भने एनटीसी पनि एकदमै बेस्ट कम्पनी चाहिँ रहेको छ र यो कम्पनीको डिभिडेन्ड हिस्ट्री तपाईले हेर्नुहुन्छ भने आजसम्म चाहिँ यो कम्पनीले क्याश डिभिडेन्ड मात्रै दिइराखेको थियो भने 2077-78 मा चाहिँ यो कम्पनीले क्याश प्लस बोनस गरेर 40% चाहिँ डिभिडेन्ड दिएको पाउनुहुन्छ र एनटीसी को विषयमा अब तपाईले अध्ययन गर्न सक्नुहुन्छ। एनटीसी ले के काम गर्छ, के छ यसको बिजनेस प्रोडक्टहरु भन्ने विषयमा पनि तपाईले सजिलै अध्ययन गर्न सक्नुहुन्छ। अब यो तीनवटा सेक्टरहरु विशेष म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, त्यस्तै इन्भेस्टमेन्ट सेक्टर र अदर सेक्टरबाट तपाईले लङ टर्मको लागि इन्भेस्ट गर्ने कुन कम्पनीमा लगानी गर्न सकिन्छ भन्ने विषयमा सोच्दै हुनुहुन्छ भने चाहिँ यी कम्पनीहरु चाहिँ बेस्ट रहेको छ। तपाईले यी कम्पनीहरुमा लगानी गर्न सक्नुहुन्छ। अब कुनैको विशेष अब यो एचडीएल को अलिकति महँगो छ, त्यस्तै गरेर सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट अलिकति महँगो छ। त्यसबाहेकका कम्पनीहरु त तपाईको सस्तो नै छ तर फ्युचर यी कम्पनीहरुको पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ। Thank you so much.